NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chavo Hill, Kathmandu. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा, पोखरा। राष्ट्रको शान किसान। Dimex UPVC window and door system made in Nepal. नेपालको राष्ट्रिय राजनीतिमा यतिखेर प्रीतम सिंहको चर्चा वात्तै बढेको छ। प्रधानमन्त्री प्रचण्डले उहाँको छोरी किरणदीप सन्धुको किताब विमोचन गरिसकेपछि नेपाली राजनीति तरङ्गित भयो। प्रधानमन्त्रीले भन्नुभयो प्रधानमन्त्री बन्न भारत जानुपर्छ। साँच्चीकै देशको प्रधानमन्त्रीले किन त्यसो भन्नुभयो? अहिले चर्चा परिचर्चा र बहस जताततै भएको छ। साँच्चीकै प्रीतम सिंह नेपाललाई अत्यन्त माया गर्ने र आफ्नो सम्पूर्ण जीवनको यात्रा नेपालमै बिताउनु भयो। उहाँ आज 88 वर्ष पुग्नु भएको छ। 88 वर्ष उहाँको आज जन्मदिन पनि हो। त्यसैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रीतम सिंहलाई जन्मदिनको बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। तपाईँलाई शुभकामना जनाउँदै ह्यापी धेरै धेरै धन्यवाद। 88 वर्ष पुग्नु भयो जीवनमा। सबै देश पूरी लाइफ तो मैंने नेपाल में गुजारे को। मैंने 21 साल को उम्र में यहाँ आएको थियो। बाकी तो सबै अलमोस्ट तपाईँको आफ्नै पहिचान छ नि, तपाईँको आफ्नै किसिमको छ नि लगानी छ नेपालमा हैन? सबै चीज मेरो अपना छ। तपाईँलाई नेपालले के भनेर चिन्छ प्रीतम सिंहलाई? प्रीतम सिंहलाई सुरु में के ना मेरा तो ट्रांसपोर्ट को काम मेरे शुरू नेपालमा तो शुरू में तो कई लोग तो किंग ऑफ ट्रांसपोर्ट भन्दै थियो। तो ट्रांसपोर्ट में मैंने धेरै काम गरेको। उस टाइम में नेपाल में के पनि थियो न, गाडीहरू थियो न, केही पनि थियो न। तो मैले पहिले गाडी लिएर आएको। तपाईले पहिलो गाडी ल्याउनु भयो नेपालमा? कमर्शियल गाडी मैले ल्याएको। ट्रक 3वटा ट्रक लिएर मैले भारत 3वटा ट्रक लिएर आउनु भयो तपाईँ? 3वटा ट्रक मैले भारतबाट लिएर आएको। भारतबाट 3वटा ट्रक ल्याउनु भयो? 3वटा ट्रक लिएर कस्तो हामीलाई यहाँ पुग्यो। हामीलाई पुग्नेमा 1 महिना लागिहाल्यो। 1 महिना लाग्यो 3 ट्रक काठमाडौँ ल्याउन? पटनाबाट त यहाँ यताको ब्रिज थियो न, गाडी ल्याउँदै वहाँबाट डुङ्गा 2वटा डुङ्गालाई बाँधेर कस्तो हामीलाई गाडी क्रस गराएको। 3 दिन त गङ्गामै हामीलाई रात गुजार्न पर्यो। 3 दिन पछाडि हामीलाई मुजफ्फरपुर साइडमा आएर गाडी उसको अगाडि आएर फिर अप टु रक्सोल बाटो के पनि बाटो थियो न, कोही पुल थियो न। सबै मैले रेलगाडीमा, यहाँ रेलगाडीको पटरी थियो, रेलगाडीको पटरीमा रातमा जसले रेलगाडी नचलेकिन धेरै रेलगाडी चल्दै थिएन, एकवटा चल्दै थियो। त्यसले मैले त वहाँबाट गाडी जो है वो रेलवे ब्रिजबाट उसबाट ठक गरेर ल्याएर गाडी कस्तो पार गरेको। 3 दिन लगे हामीलाई मुजफ्फरपुरबाट रक्सोल पुग्नलाई। तो धेरै मुस्किल। तपाईले कतिवटा गाडी ल्याउनु भयो भारतबाट नेपालमा? मैं सुरुमा मैं 3वटा गाडी लिएँ। उसको पछि फिर मैंने यहीँबाट टाटाबाट 5वटा टाटा ट्रक निकालेको। फिर उसको दमादम टाटा ट्रक यहीँबाट किन यहीँ एजेंसी आइयो हाल्यो। एजेंसीबाट मैले एक टाइम में तकरीबन हमारे 400-450 ट्रक ट्रांसपोर्ट व्यवसायी हो नि त तपाईँ हैन? उद्यमी हो, व्यापारी पनि हो। वही हो गाडीको। किरणजी, तपाईको किताबको विमोचन प्रधानमन्त्री प्रचण्डले गर्नुभयो, तर उहाँले के भन्नुभयो तपाईँलाई थाहा छ? त्यो दिन किताबको बारेमा के बोल्नुभयो प्रधानमन्त्रीले? भन्नुहोस् त। आज भनेको थियो यो एउटा हिस्टोरिक एन्ड इमोसनल मोमेन्ट छ देशको लागि, किनकि सरदार प्रीतम सिंहजीलाई पहिला गाडी जो प्रधानमन्त्रीमा बसेको थियो NPMS को ट्रक थियो, बस थियो। तो वो भनेको थियो बुवाले जो कन्ट्रिब्युसन गरेको छ नेपालको लागि यातायातको क्षेत्रमा थुप्रै छ।
एन्ड वो प्रधानमन्त्री साहबलाई he has accepted it and उनलाई रेकग्नाइज गरेको छ होइन प्रधानमन्त्रीले उहाँको प्रशंसा पनि गर्नुभयो प्रीतम सिंहको हो र उहाँले भन्नुभयो नेपालको प्रधानमन्त्री बन्न भारत जानै पर्छ, भारतको समर्थन चाहिन्छ। एक्चुअली यो कुरा यस्तो होइन, प्रधानजी वास्तविकता के हो जनतालाई बताउनुहोस्। मैं भन्नु के कुरा के छ कि हाम्रो ठुलो पर्व थियो गुरुद्वारामा, तो प्रधानमन्त्रीलाई उस बेला प्रधानमन्त्री थियो न प्रचण्डजीलाई हामीलाई वहाँ बोलाएको थियो गुरुद्वारामा बुलाएको थियो। तो इलेक्शन भी आने को टाइम में थियो, तो प्रधानमंत्री जब मेरे गुरुजी भी इंडियाबाट गुरुजी आए थे, मनजीत सिंह जी जम्मूबाट आएको थियो, धेरै ठुलो गुरु हो। तो मैले गुरुजीले भन्यो कि प्रचण्डजीलाई अब प्रधानमन्त्री इलेक्सन लड्ने त अलिकति अरदास गरिदिनु पर्यो। तो गुरुजीले अरदास गरेपछि के भयो कि भाइ अब उसको किस्मत उसको वोट पाइहाल्यो प्रधानमन्त्री बन्ने। अब उनलाई उस्तो नभनेपछि 2064 सालको संविधान सभाको निर्वाचनको बेलाको कुरा हो, 15 वर्ष अघि कुरा हो कि अस्तिको कुरा हो? यो नहीं पुराना कुरा हो, 15 वर्ष अघि कुरा हो। हाँ पुरानो, अहिले त कुरै होइन। अहिले त मैले उसमा भेटेको 5 साल हुन लाग्यो, 5 साल मैले भेटेकै छैन। तपाईँले प्रधानमन्त्री भेट्नु भएको छैन? पछि 5 साल हो मैले भेटेको छैन। रिसेन्टली जहिले निमन्त्रण दिनु गएको थियो, त्यसले कहाँ गए, हामी कहाँ पुग्यो, वहाँ पुगेन। 5 साल हो मैले भेटेकै छैन। तर प्रधानमन्त्रीले भन्नुभयो नि त प्रधानमन्त्री बन्न भारत जानुपर्छ। उहाँले यही भनेको छैन, मतलब भने यस्तो भनेको थियो के भन्न खोज्नु भयो प्रधानमन्त्री प्रचण्डले? एक्चुअली के थियो कि प्रधानमन्त्रीको छोरी अलिकति बिमार थियो, उसको क्यान्सरको थियो। तो उनलाई वहाँ दिल्लीमा मेरो फ्ल्याटमा आएको थियो। तो उस टाइम में हामीलाई जो सेवा गर्न सक्दै थियो, और डॉक्टर त उनको अपना ही थियो, सबै आफ्नो बन्दोबस्त थियो, उनके रहना बहना जो भी सेवा हमने करने सक्यो। और अलिकति धेरै माया प्रकाश भी जाए वहाँ 1-1.5 महीना वहाँ बसेको। तो उसलाई मायाबाट भनिदिएको मैले कहिले इंडिया मेरा ख्याल मैले नेपाललाई 2 चोटि इंडिया गएको। एकचोटि यहाँबाट यहाँ यसको 1960s में जले इसको ब्लैकेट बेको थियो, और तकरीबन काफ़ी देर समय ब्लैकेट उस टाइम में किंग को राज थियो। किंगबाट इसको के नाम बेचता थियो, केशर बहादुर बेस्टलाई उताबाट राजदरबारबाट यस्तो पाएको कि हामीलाई दिल्ली जाउँ, प्रेसिडेन्ट सिंहलाई लिएर दिल्ली जाउँ, दिल्ली जाएर ये कुरा गरौँ। तो फिर मैं और बेस्ट जी दुईटा वहाँ गए, दिल्ली में गए। राजीव गांधीलाई भेट्यो, नरसिम्हालाई भेट्यो, बूटा सिंहलाई भेट्यो, और एक और उनको सेक्रेटरी से उनलाई भेट्यो। और मैले सारा कुरा नेपाल किन कि मैले यहाँ 10,000 रुपये में एकवटा गैस को सिलेंडर किनेको। यति गैस को इतनी मार पड़ेको थियो। यहाँ गैस कंट्री में गैस थियो न, फूड को प्रॉब्लम। तो 2045 साल को कुरा हो, त्यतिखेर नाकाबन्दी भयो, मणिपाल सिंह प्रधानमन्त्री। हाँ तो उस 33-34 वर्ष अघि कुरा हो। तो हाँ तो उस टाइम में मैले त्यतिखेर तपाईले राजीव गान्धीलाई पनि भेट्नुभयो। तपाईले केशरबहादुर विष्ट गएर राजीव गान्धीलाई पनि भेट्यो। हमरा राजीव गान्धी बूटा सिंहलाई भेट्नुभयो, राजनाथ सिंहलाई भेट्यो, राजनाथ सिंहलाई भेट्नुभयो, सरदार बूटा सिंहलाई भेट्यो, रोनन साइन बन्ने एक उनको जो पर्सनल सेक्रेटरी उसलाई भेट्यो। सबैलाई भेटेपछि सारा कुरा हामीलाई सब राजीव गान्धीलाई कुरा गरेपछि उसलाई तुरन्तै बोलाइहाल्यो बूटा सिंहलाई, यता आउनुहोस् रोनन साइनलाई बनाउनुहोस्, किन किन यस्तो भएको सारा कुरा भनेपछि त उनलाई मेरा पक्का त म छैन, लेकिन मेरा ख्याल छ कि राजीव गान्धीले किङसँग कुरा तपाईँको भारतीय नेताहरूसँग राम्रो सम्बन्ध छ प्रीतम सिंहजी। अब प्रचण्डले भन्नुभयो प्रधानमन्त्री बन्न भारतै जानुपर्छ भनेको कुरो चाहिँ सत्य के हो? ओले मैले भनेको न बाहिर चर्चा छ, प्रधानमन्त्रीको राजीनामा पनि माग्न थाल्यो। वो गुरुद्वारा में आएको थियो, गुरुद्वारा मेरे गुरुजी भी आएको थियो इंडियाबाट। वहाँ मैले गुरुजीले भने कि प्रचण्डजीलाई अब इलेक्सन लड्दैछ, अब इनलाई प्रधानमन्त्री बनाउनुपर्छ, यसलाई अरदास गर्न गुरुद्वारा में अरदास गर्नुपर्छ। तो गुरुजीले अरदास गरेको गुरुद्वारा में, अरदास गरेपछि उनलाई त्यसपछि प्रधानमन्त्री बनिहाल्यो। धेरै पुरानो कुरा हो, नयाँ कुरा होइन।
पुराना कुरा हो, वो बनिहाल्यो। अब उनको दिमाग में शायद वो कुरा उस्तै घुम्दै थियो कि तर अस्ति प्रधानमन्त्री तपाईँको किताब विमोचन समारोहमा चाहिँ के बोल्नुभयो त प्रचण्डले? ठ्याक्कै यही भनेको थियो जो बुवा भनेर हो कि म जो पनि कुरा हो धेरै माया गर्छ बुवालाई, अनि जो पनि भनेको छ उनले यही भनेको छ कि म आई एम obliged to the family because धेरै सङ्कटको टाइममा फ्यामिली जहिले यति सङ्कटमा थियो, छोरी जहिले बिमार थियो, उनले बुवाले यति प्रीतमजीले धेरै माया गर्नुहुन्थ्यो, समर्थन गर्नुभएको थियो यो कुरा त प्रचण्डको छोरीलाई हजुर उपचार गर्नको लागि भारतमा, किनभने त्यतिखेर क्यान्सर रोगको उहाँ पीडित हुनुहुन्थ्यो। अब यो त कोही उसमा कुरा होइन, यो त एज अ ह्युमन टु ह्युमन रिलेसनसिपको कुरा हो कि हामीले कसैलाई कस्तो माया गर्छ, हामीले कस्तो सहयोग गर्न सक्छ, हामी कसैलाई कस्तो अगाडि बढाउन सक्छ, कसैको डाउनको मोमेन्टमा कस्तो उसले अप लगाउन सक्छ। बुवाले वही गरेको छ एज अ ह्युमन बिइङ। बुवा सम्झेर तपाईँको किताब विमोचन समारोहमा प्रधानमन्त्री प्रचण्डले बोलेको भनेर बाहिर समाचार बन्यो, नेपालका नेताहरूलाई भारतको सहयोग चाहिन्छ, समर्थन चाहिन्छ, प्रधानमन्त्री बन्न। ये कुरा बिल्कुल गलत कुरा हो। हामीलाई त अरदास हामीलाई जरुर गरेको गुरुद्वारामा। अब गुरुद्वारामा अरदास गरेपछि हामीलाई अब प्रधानमन्त्री बनिहाल्यो त उसमा हामीलाई के भन्नु पर्छ कि इन्डिया गुरुद्वारा त भारत होइन, यहाँ त यहीँ नेपालमै छ गुरुद्वारा, यहीँ हामीलाई कोपन्डोलमा यही अरदास गरेको थियो, समझे। त्यसले भन्दा उनको छोरी भी बिमार थियो, उस टाइमको कुरा हो। धेरै पुराना कुराले मेरा ख्याल मोर देन 5-6 साल हुन लाग्यो मैले उनलाई भेटेको छैन। मैले कहिले भी मतलब तर अहिले आएर त्यो कुरा चर्चामा छ नि त, प्रधानमन्त्री बोल्यो भनेर बाहिर आयो नि त। ओ प्रधानमन्त्री उनलाई मायाबाट के बोलिहाल्यो मैले थाहा छैन। साँच्चै हामीले भेटेको छैन न। मैं कभी मैले इन्डिया गएको भी बेला 3-4 साल हुन लाग्यो। मैले इन्डिया गएको छैन, 4 साल हुन लाग्यो। किनकि कोभिडको टाइममा कहाँ जान सक्छ? कोभिडको टाइम मैले अमेरिका उसमें थियो, पहले अमेरिका में थियो, फिर आएर मेरा मेरो सानो भाइ बिमार पड़ेको थियो दिल्ली में। मैले दिल्ली गएको, दिल्ली में कोभिड हालिहाल्यो, वहाँ सबै बन्द भइहाल्यो। 11 महिने हामीलाई त वहाँ कोठामा बसेको 11 महिनाबाट। यो किताब तपाईँले कहिले पब्लिस गर्नुभयो किताब? यो 3 तारिक जुलाई 3 मा भएको छ, 18 गतेमा। 18 गते प्रधानमन्त्रीले पब्लिस गर्नुभयो होइन, सार्वजनिक गर्नुभयो, लन्चिङ गर्नुभयो प्रधानमन्त्री। लन्चिङ समारोहमा प्रधानमन्त्री के बोल्नुभयो तपाईले भन्नु? ठ्याक्क भन्नु, कोट अनुभव, किन तपाईँ त लेखिका हो नि त। मैले त लेखेको आफ्नो किताब हो। तपाईँले लेखेको किताबमा चाहिँ के छ त? प्रधानमन्त्रीको भनाइ पनि छ त्यहाँ, प्रचण्डले भनेको कुरा छ उसमा? प्रधानमन्त्रीको केही कुरा छैन यसमा भनेको। ह्युम्यानिटेरियन टाइम्समा प्रधानमन्त्री गुरुद्वारा आएको छ, देखेको कति सिखहरूले के योगदान गरेको छ, यो कुरा छ यसमा। किनकि मेरो यो प्रयास थियो कि नेपालमा सिखलाई, सरदारहरूलाई के कन्ट्रिब्युसन गरेको छ इकोनोमिक सेक्टरमा, सोशल सेक्टरमा, कल्चर सेक्टरमा र एजुकेसन सेक्टरमा, सबै कुरालाई हामीले यस किताबमा विमोचन गरेको। प्रधानमन्त्री भट्टराई भी आएको छ, थुप्रो प्रधानमन्त्री, हाम्रो स्कुलहरू पनि आएको छ। राजा तपाईँहरूको स्कुलमा त धेरै प्रधानमन्त्री पुगेको छ, शिक्षा मन्त्री पुगेको छ, मलाई थाहा छ। हजुर, 2 प्रधानमन्त्री आएको छ। गुरुद्वारामा हाम्रो महाराज धिराज वीरेन्द्र आएको थियो, वो पनि एकदम ठुलो कुरा थियो हाम्रो लागि। यो किताब पनि एउटा कन्ट्रिब्युसन छ नेपालको लागि, ताकि भन्न सके कि नेपालमा बस्दै सिखहरूले के कन्ट्रिब्युसन गरेको छ इकोनोमिक, सोशल र कल्चरल सेक्टरमा। पोलिटिक्समा के यस्तो कुरा छैन, हामीले केही पोलिटिक्स खेलेको छैन। यहाँ पर कुरा हो हामी कस्तो यहाँ पर अगाडि बढौँ। यस्तो माया अलिकति माया थियो उनलाई के उसलाई भनिदियो कि बनाएको छ, मैले कहाँ। अब हाम्रो अरदासबाट बनिहाल्यो त वो त परमात्माको कुरा हो, हाम्रो कुरा छैन। होइन, प्रधानमन्त्रीले भन्नुभयो नि त, प्रचण्डले भारतको सहयोग भयो भने प्रधानमन्त्री बन्न सकिन्छ। यो तपाईले रेकर्डिङ सिक्ने प्रधानमन्त्रीले भनेको त्यो रेकर्ड छ तपाईहरुसँग? प्रधानमन्त्री बोलेको युट्युबमा छ, सबै युट्युबमा छ, लाइभ छ। बिल्कुल
लाइभ छ भनेको छैन। जसले हेर्न सक्छ, किनकि यस्तो कुरा केही भनेको छैन। उनले यस्तो कुरा केही भनेको मायाबाट जे भनेको छ उनले भनेको। उनले क्या प्रीतम जी भी पॉलिटिक्स में छ, नहीं पॉलिटिक्समा इन्ट्रेस्ट राख्छ, इंटरेस्ट में रख्छ, तपाईँ राजनीतिमा रुचि राख्नुहुन्छ प्रीतम जी। किनकि यो किताबमा पनि लेखेको छ कि बुवाको इन्ट्रेस्ट हमेशा पोलिटिक्समा थियो, किनकि बुवाको ठुलो ब्रदर इन्डियन पोलिटिक्समा थियो। यो कारण हमेशा इन्डियन पोलिटिक्समा हमेशा छवटा इलेक्शन लडेको जम्मू कश्मीर। मेरो भाइ चार चोटि कैबिनेट मिनिस्टर थियो वहाँ। कांग्रेस सरकार हुँदाखेरि कांग्रेसको सरकार थियो। तो उसी टाइम में कांग्रेस में जब राजीव गांधी थियो तो राजीव गांधी के टाइम में मिले गए और बस एक चोटी गए को दो चोटा गए को एक दो चोटी तो मैंने यहाँ तपाईँको भाइ इंडियन पोलिटिशियन बिल्कुल पूरा चार टोमी का देशको सेवा पटक मन्त्री भन्नुभयो। हजुर, देशको सेवालाई हामीले धेरै योगदान कियो। पोलिटिक्समा पनि गर्यो, बुवाले ट्रान्सपोर्टेसन एन्ड तर आज संसद पनि अवरोध भयो। एमाले स्पष्ट रूपमा भनेको छ प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार छ, संविधान विपरीत छ। के भनेको त क्या विपरीत छ कि अगर किसी को आशीर्वाद हमारे गुरु को आशीर्वादबाट अगर उनलाई भनिहाल्यो या उसको अरदासबाट भने या उसको अपने वोट पाएपछि भनिहाल्यो, हामीले उसमें के ये तो कुरा प्रधानमन्त्रीको यो अभिव्यक्ति कति साल पहिलाको हो त प्रीतम सिंहजी? बताउनुहोस् त, प्रधानमन्त्री कहिले बोल्नुभयो त भारतको साथ चाहिन्छ भनेर प्रधानमन्त्री बन्न? कभी नहीं बोला नहीं हमको। कहिले बोल्नु भएको छ? मेरो जो पहले जो प्रधानमन्त्री बन्न भारत जानुपर्छ भनेर प्रधानमन्त्रीले भने होइन? नहीं उसलाई ये भने होइन कि मैं भारत जानु। नो उसलाई भनेको प्रीतम सिंहलाई एक तो दो तीन चोटि इंडिया के तपाईले लिएर जानुभयो प्रचण्डलाई? लिएर जानु होइन, भिडियो हेर्नुस्, वास्तविकता के हो भन्नुस्? भिडियो हेर्नुस्, फेरि तपाईले थाहा छ उनले के भनेको छ। किनकि उनले कहिले पनि भनेको छैन कि मैले लिएर गएको छ, यस्तो कुरा भएको छैन। के छैन, गलत कुरा हो। यस्तो भिडियो हेर्नुस् तपाई, सबै लाइभ हो, सबै लाइभ स्ट्रिमिङमा छ, सबैले थाहा पाउँछ। उनले यस्तो केही कुरा गरेको छैन प्रधानमन्त्रीले। उनले मात्रै भनेको प्रीतम सिंहले गएको छ। अब प्रीतम सिंह बाबाजीले पाठ गर्न कहिले अमृतसर जाउँछ, कहिले दिल्ली गुरुद्वारा जाउँछ पाठ गर्ने लगे। बुवाले कहीँ पनि जानु पर्यो, हिमकुण्ड साहब जाएर पाठ गरेर अगर मान्छेले अरदास लाग्यो तो उसमा कोही कुरा त छैन न। उसमा कहिले भी प्रचण्डसँग गएको छैन। तपाईको प्रचण्डसँगको सम्बन्ध के हो त जनतालाई बताउनुहोस् त आज प्रीतम सिंहजी। मेरो संग प्रचण्ड मैले सुरु में जब भेटेको थियो प्रचण्ड जी कति साल पहिले भेट्नु एंटी इंडिया को कुरा गर्दै थियो, एंटी इंडियन कुरा गर्दै थियो शुरू में प्रचण्ड में। हाँ, तो मैंने उनके घर में जा रहे तो पूरा करने लगे कि मैं क्या प्रचण्ड जी आप सुबह उठते हैं तो उठते पर सारी आप इंडिया को गाली निकालना शुरू करते हैं, तो आप ऐसा क्यों करते हैं? कहने लगे इंडिया हमारी कोई मदद नहीं करता। मैंने कहा मदद नहीं करता तो आप तरीके से बात करेंगे तो मदद करेंगे, क्यों नहीं मदद करेंगे? तो कहने लगे नहीं उसमें हम उनका कोई योगदान नहीं है, इंडिया वाले हम लोगों को इतना नहीं करते। मैंने कहा नहीं ऐसी बात नहीं है, अगर ज़रूरत पड़ेगी तो ज़रूर करेंगे। और आप बजाय इसके कि आप उनको रोज़ गाली दें, उससे अच्छा यही है कि आप उनसे तरीके से बात करें और वो इंडिया विल ऑलवेज हेल्प। क्योंकि ये एक दुनिया भर में एक ही हिंदू कंट्री है जो कि मतलब है कि इंडिया के साथ है। और इस कंट्री के लिए तो इंडिया इज ऑलवेज रेडी टू हेल्प एनीथिंग दे कैन डू। तो इसलिए मेरा ख्याल में ये जो बात निकली है। तपाईले प्रचण्डलाई भेट्नु भएको कति साल पहिले? मैले 5 साल हुन लगे, 4-5 साल मैले भेटेको छैन। नहीं कति पहिलो भेट कहिले भयो? सुरु में भेटे तले जो प्राइम मिनिस्टर बनेको थियो न, यहाँ वहाँ बालाजू को नजदीक में उनको घर थियो, नयाँ बजारमा बस्नुहुन्थ्यो। त्यतिखेर उहाँ सशस्त्र द्वन्द्वबाट भर्खरै शान्ति प्रक्रिया आएको। हाँ, त्यसले भेटेको, त्यतिखेर भेट्नुभयो। त्यतिखेर प्रचण्डले भन्नुभयो मलाई इन्डियाले साथ दिँदैन, इन्डियाले सहयोग गर्दैन भन्नुभयो। उनले भने तपाईले भन्नुभयो तपाईँ इन्डियाको विरुद्ध मैंने हाथ जोड़े भने मैं क्या प्रचण्ड जी आप सुबह उठते हैं तो सुबह उठते ही भारत को विरोध गर्न थाल्नुभयो। हाँ, तो आप ऐसा मत करें, आप मतलब है कि इंडिया का सहयोग भी चाहिए आप लोगों को। तो इस तरह से मतलब बात हुई थी। उसके बाद थोड़ा उनके साथ रिश्ता बनता गया, पर उनकी बेटी बीमार होने की वजह से फिर वो वहीं हमारे पास आए। तो जो कुछ हम कर सकते, क्या कर सकते, हम लोग तो डॉक्टर तो है नहीं है, जो कुछ भी
घर में अपने रह के जो भी मदद कर सकते हैं वो किए। जैसा वो तो उनका एक्चुअली वो मेरे ख्याल में ज़्यादा माया करते हैं, तो इसलिए वो उनके मुँह से कुछ और कोई बात ही, उनको इतना ही कहा कि मेरे प्रधानमंत्री बनने के लिए भी प्रीतम सिंह ने भी दौड़ धूप की, तो उतना दौड़ धूप यही की कि हमने उनके गुरुद्वारे में ले जाके अरदास करा दीजिए, दौड़ धूप तो हमने की है। प्रचण्डलाई प्रधानमन्त्री बनाउन तपाईँको पनि दौडधुप भयो वहाँ गुरुद्वारामा, गुरुद्वारामा। यहाँ काठमाडौँमा कसैलाई भेटे गएको छैन, मेरो कसैलाई चिनेको छैन आफ्टर राजीव गान्धी। ठिक छ। बुझ्यो? त्यसो भए अहिले प्रधानमन्त्री प्रचण्डको राजीनामा आइरहेछ एमाले, उहाँले राजीनामा दिनुपर्छ पर्दैन, तपाईँ के भन्छ प्रथम सिंहजी, तपाईँको दृष्टिकोण के छ? ये तो मखौल को उहाँको राजीनामा प्रकरण तपाईँको नाम जोडियो नि त अहिले आएर। मेरे नाम के जोड्ने मैं धेरै सानो मान्छे हुँ, म यति ठुलो होइन कि मैले प्रधानमन्त्री बनाने करने मेरो उस्तो काम छैन। त्यसो भए तपाईँ बताउनुहोस्, तपाईँ त नेपाल भारत सम्बन्ध राम्रो बनाउन लागेको मान्छे हो त प्रीतम सिंह। मेरो एक इच्छा नेपाल में राम्रो होस्, यहाँ के मान्छे राम्रो होस्, जति मैले मदद गर्न सक्दै मैले धेरै मदद गरेको ये मेरो मैं भन्न सक्छु, जति मैले मदद गरेको कंस्ट्रक्शन में, आइडल प्रोजेक्ट में, रोड में, ट्रांसपोर्ट में, एजुकेशन में, कोई भी बात है उसमें हमने बहुत मदद करने की कोशिश की है। बाकी आगे बाकी है कि पॉलिटिक्स में हमारा कोई लंबा कोई है नहीं। ठीक है, उस वक्त हमारे भाई साहब थे बड़े। अब तपाईँ नेपालको राजनीतिमा रुचि राख्नुहुन्छ होइन, तपाईँको चाहना छ, राजनीति गर्ने चाहना छ कि छैन? राजनीति करना चाहिए होइन, राजनीति में इन्ट्रेस्ट छ। त्यसो भए तपाईँको किताब विमोचन समारोहमा प्रधानमन्त्रीले भारतको बारेमा बोल्नु भएको कुरा चाहिँ के हो खास कुरा? क्या बातबाट खास कुरा खुलासा गर्नुहोस्। उनलाई खुलासा के गरेको मेरो प्रधानमन्त्री बन्ने टाइममा प्रीतम जीलाई मदद गरेको, उनलाई दिल्ली एक दो चोटि दिल्ली भी गएको, और दिल्ली तो मैले अपने काम लगे, बाकी जो मदद गरेको वही गुरुद्वारा में गरेको, हामीले केही पनि गरेको, हामीले सिर्फ अरदास ही गरेको, केही पनि गरेको छैन। ये तो छठोको मखौलको कुरा हो कि मैंने। तर तपाईँकै कारण प्रधानमन्त्री प्रचण्डको पद धरापमा पर्दैछ, एमाले राजीनामा माग्दैछ, संसद अवरोध गर्दैछ। अब तपाईँ कति शक्तिशाली व्यक्ति? उनसँग कोही कुरा छैन, त यही कुरा लगाएपछि भन्दैछ। हामीले के गरेको, हामीले के पनि गरेको छैन। मैले त मेरा ख्यालमा मैंने बोला ना 5 साल भइसक्यो मैले उनलाई हेरेको भेटेकै छैन। भेट्ने प्रधानमन्त्री बनने के टाइम में एकचोटि भेटेको थियो, उसका मैले कहाँ भेटेको छैन उनलाई कभी। हाँ, गुरुद्वारा में 2 चोटि आएको, 2-3 चोटि आएको प्रचण्ड गुरुद्वारा। एकचोटि तो उनलाई जो भूकंप आएको थियो, भूकंप में जो हामीले रात बाँड्दै थियो, त्यसले उनलाई मेरो गुरुजी आएको थियो। एकचोटि हामीले बोलाएको थियो उनलाई, गुरुद्वारामा बोलाएको थियो एज ए चिफ गेस्ट। बस यति हाम्रो रिश्ता। किरणजी, त्यसो भए तपाईँको किताब पनि चर्चामा छ अहिले प्रचण्डका कारणले। धन्यवाद, थ्याङ्क यू। बट यो किताबको एक ही रिजन थियो जो पब्लिस गर्नको कि नेपालमा सरदार प्रधानमन्त्रीले शिलान्यास गरिदिनु भयो, किताब चर्चामा छ अहिले। अब चर्चामा त गयो, बट कुरा त यही थियो कि सरदार साहब, सरदार प्रीतम सिंह प्रधानमन्त्री विमोचन गरेपछि चर्चामा छ नि त किताब त, पुस्तक त। तो बुवाको यो कन्ट्रोभर्सी हो कि बुवाले यति योगदान दिएको छ, 68 इयर्स नेपालले दिएको छ। यो कारण यो बुकमा सबै कुरा छ जो प्रधानमन्त्रीले प्रोबेबली आफ्नो दिलबाट भनेको छ कि यो इनको कन्ट्रिब्युसन हो नेपालको लागि। इमोसनल एन्ड हिस्टोरिकल मोमेन्ट छ यो किताबको लन्च हुन। अब तपाईँ नेपाली राजनीतिमा आउने, राजनीति गर्ने तपाईँको चाहना छ? मैले त कहिले पनि भनेको छैन राजनीति नगर्ने। मैले यस्तो कुरा कहिले पनि गरेको छैन। मैले म अथर हो, म एउटा कोच हो, अनि एउटा ट्रेनर हो, एन्ड मोस्ट इम्पोर्टेन्टली एउटा एजुकेटर हो। यही कारण मैले एजुकेसनमा थुप्रो योगदान दिएको छ। मेरो एनजिओ पनि छ, सबै कुरा छ। प्रीतमजी, अब तपाईँको व्यापार चाहिँ के छ ठ्याक्कै नेपालमा अहिले तपाईँले गरेको? मेरो व्यापार के पनि अब ट्रान्सपोर्टको काम थियो, मैले बन्द गरिदियो।
अब एकवटा स्कुल छ, चैरिटेबल स्कुल छ। अच्छा अब स्कूल में पहले उसको मैं प्रेसिडेंट हूँ मॉडर्न स्कूल को। अब वहाँ जितनी मैले सेवा गर्न सक्छ मैले सेवा गर्दैछु, बाँकी मेरो उठ्के पनि छैन। तपाईँले व्यवसाय गर्न थालेको नेपालमा कति वर्ष भयो ठ्याक्कै? 67 years। 67 वर्ष भयो व्यवसाय गर्न थालेको। अरू नेताहरू छन् तपाईँको राम्रो सम्बन्ध छ? अरू पार्टीका नेताहरू छ? सबैसँग छ, धेरैसँग छ। कुन कुन नेतासँग छ? अब मन ठाकुरजीको के भन्छ कुरेला जी को दोनों कुरेला जो थे, सुशील कुरेला, उनलाई भी 2-3 चोटि भेटेको मैले। अपना माधव नेपाल जीलाई भी मैले भेटेको, खनाल जीलाई भी मैले भेटेको, धेरै सबैलाई भेट्ने नै। कई चोटि हामीलाई गुरुद्वाराको काममा त शेरबहादुर देउवा छन्? शेरबहादुरलाई मैले धेरै भेटेको छैन, धेरै। अरू नेतालाई भेट्नुभयो? धेरै भेट्नुभयो अरूलाई? बाँकीलाई गिरिजाप्रसाद कोइरालालाई पनि भेट्नुभयो? गिर्जालाई पनि भेटेको, उनलाई भेटेको। सबैले जान्थ्यो के अरे गुरुद्वाराको जनरली गुरुद्वाराको काम मेरो। राजाहरू कसलाई भेट्नुभयो तपाईँले? राजा त किङ महेन्द्रलाई त हामीलाई धेरै मेरो थियो, नजिक थियो। किङ भिरेन्द्रलाई भी भेटेको, किङ ज्ञानेन्द्रलाई भेटेको, सबै तीनवटा किङलाई मैले भेटेको। सुरुमा आनेको टाइममा किङ महेन्द्रै थियो, उनलाई मैले आशीर्वाद दिएर गाडी ठिक छ ट्रान्सपोर्टको काम गर्न राम्रोसँग। अब तपाईँले प्रचण्डलाई प्रधानमन्त्री बनाउन भारतमा लबिङ गर्नुभयो, अरू नेतालाई प्रधानमन्त्री बनाउन लबिङ गर्ने कि नगर्ने? कुन कुन नेतालाई गर्न चाहनु तपाईँ? सबैलाई पाठ गरेर अगर बुवाको आशीर्वादबाट कोही प्रधानमन्त्री बन्छ त्यो अर्को कुरा हो। तपाईँको किताब विमोचन समारोहमा भारतीय राजदूत नवीन श्रीवास्तव पनि आउनु भएको थियो? उनको भी आएको थियो। हामीलाई के पनि यस्तो छ, प्रचण्डजीलाई के यस्तो के पनि मेरो ख्यालमा उनलाई यस्तो उनलाई के यस्तो भनेको प्रीतमजीलाई उसको धेरै सहयोग छ, पॉलिटिक्समा भी इंटरेस्ट छ, मैले प्रधानमन्त्री बनने में भी सहयोग था। और एक चोटि इंडिया भी गएको, पर मेरे लागि मैले कहीँ इंडिया गएको थियो न। पर होइन, प्रचण्डले भन्नुभयो मेरो लागि मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहको सहयोग छ भन्नुभयो। भारतको सहयोग कुरा गर्नु भएन उहाँले? त्यसमा नै भनेको छैन, भारतको नाम कोट गर्नु भएको छैन, केही भनेको छैन, बिल्कुल भनेको छैन। त्यसो प्रधानमन्त्री बन्न भारत जानुपर्छ भनेर उहाँले भन्नुभएको सबै भिडियो लाइभ छ, युट्युबमा छ, सबैले हेर्न सक्छ। यस्तो कुरा केही भनेको छैन, किनकि तर आपत्तिजनक अभिव्यक्ति प्रधानमन्त्री दिनुभयो भने 74 आलोचना भएको छ, विरोध भइरहेको छ अहिले। अब उनका कोही और कुरा छैन, कम से कम यही एकवटा कुरा उनलाई पायो। के कुरा पाए? मैले प्रधानमन्त्री बनाइदियो, मैले कल भोलि किसीलाई के बनाइदिन्छ, यस्तो हुन्छ कुरा। यस्तो उनलाई त सबैलाई प्रधानमन्त्री मैले बनाइदिने। मैं धेरै सानो छोटो टाइपको नॉर्मल टाइपको मान्छे, मैले कहिले भी किसी चीजमा हस्तक्षेप गरेको छैन। हमेशा नेपालको राजनीतिमा भारतको हस्तक्षेप छैन? भारत को होला, मेरा एक से भारतलाई धेरै सहयोग धेरै अहिले त होइन, सुरुमा त भारतको धेरै प्रोजेक्टहरू चल्दै थियो, धेरै प्रोजेक्ट चल्दै थियो। देवी घाट था, तसूली प्रोजेक्ट है, उसके बाद रक्सौल बुटवल पोखरा रोड का कॉन्ट्रैक्ट था, और कति प्रोजेक्ट यहाँ धेरै प्रोजेक्ट। किताब विमोचन भइसकेपछि तपाईँ र प्रधानमन्त्रीको बिचमा कुराकानी भयो? भएको छैन, केही भएको छैन, संवादै भएन, कुराकानी नै भएन, बिल्कुल पनि। प्रधानमन्त्री कति मिनट बोल्नुभयो? 5 मिनट। मैले 5 मिनट भनेको 5-6 मिनट्स लाइभ हुन्छ, हेर्नुस्, तपाईँले थाहा पाउँछ कति मिनट भनेको छ। 5-10 मिनट तो ज्यादा बोलेको छैन। और यताउताको धेरै कुरा गरेको। थ्याङ्क यू सर, थ्याङ्क यू जी। त्यसो भए आज बर्थडेको दिन होइन, तपाईँ कार्यक्रममा आउनुभयो होइन? थ्याङ्क यू भेरी मच। तपाईँ निकै खुसी हुनुहुन्छ किनभने आज चर्चा पनि तपाईँको भइरहेछ। के मेरो चर्चा? बर्थडेको दिन बिल्कुल राष्ट्रिय राजनीतिमा तपाईँको चर्चा भएको छ, प्रधानमन्त्रीको कुर्सी सङ्कटमा छ, एमाले राजीनामा मागिरहेछ। सबैलाई थाहा भयो मेरो बर्थडे छ। बुवाको बर्थडे आज देश बनाउँदैछ, 88 बर्थडे हो बुवाको।
बुवाले सबै टाइम नेपालमै बिताएको छ, यही हो हाम्रो। थ्याङ्क यू सो मच। हामी नेपाली, नेपाल हाम्रो। ओके, टेलिभिजन आउनुभयो होइन, जनता जान्न चाहन्छन् कार्यक्रममा आफ्नो कुरा राख्नुभयो। थ्याङ्क यू। अब नेपालमा आज विकासको कुरा गर्न चाहन्छु। मैं नेपालको विकासमा मेरो पूरा योगदान छ, पूरा योगदान छ। चाहे 5% हो चाहे 10% हो, मैंने पूरा योगदान दिएको नेपालमा। नेपाल मेरो पूरा। नेपाललाई विकासशील राष्ट्र बनाउनुहोस्। मोदीसँग तपाईँको भेटवार्ता भएको छैन अहिलेसम्म? भेटेको छैन। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको छैन। नेपाल आउँदाखेरि भेट्नु भएन? नेपाल भ्रमण आउँदा एक्चुअली उन्होंने कार्ड पठाएको थियो, मैले भेट पायो, मैले जानु गइन सकिनँ, कोभिड भएको थियो बुवालाई। तपाईँ जानु भएन नै मोदीलाई भेट्न? नहीं, मतलब मोदीलाई मैं जान सकेन, किनकि कार्ड उसले गुरुद्वारामा दियो, गुरुद्वारामा मैले कार्ड ही डेट पायो, बाई द टाइम वो जानु पाएन मैले। थ्याङ्क यू सो मच। थ्याङ्क यू यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। आपका धन्यवाद। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। Manaslu World College, a home for future leaders. Chava Hill, Kathmandu. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा। राष्ट्रको शान किसान। Dimex UPVC window and door system made in Nepal.